हामीसँग जोडिएका इन्द्रिणीको रङ्ग सुमनसँग नमस्कार। जगदम्बा श्री र मदन पुरस्कार नेपालका दुई प्रतिष्ठित र स्थापित पुरस्कारहरू हुन्। 2074 सालको जगदम्बा श्री शान्तदास मानन्धरलाई बाल साहित्यको उत्थान र प्रवर्धन र लेखनको लागि प्रदान गरियो। त्यसै गरी मदन पुरस्कार नीलम कार्की निहारिकालाई उहाँको उपन्यास योगमायाको लागि प्रदान गरियो। अमेरिका निवासी एक गृहिणी जो लेखनमा दिनरात डुबिरहनु भएको छ र नेपालमा दुई दुई वर्षमा भने जसो आफ्ना कृतिहरू निकालिरहनु भएको छ, उहाँलाई फेरि एकपटक सुमनसँगमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। हजुर नमस्कार, र सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई पनि नमस्कार भन्न चाहन्छु। दुई वर्ष अगाडि पद्मश्री पुरस्कार प्राप्त गर्दाखेरि चिरहरणको लागि यहाँ एयरपोर्टबाट सोझै यहाँ अन्तर्वार्ताको लागि मसँग आउनुभएको थियो। आज दुई वर्षपछि मदन पुरस्कार पाएर यो अन्तर्वार्ता दिएर सोझै फेरि एयरपोर्ट जाँदै हुनुहुन्छ, यो कस्तो संयोग? मलाई पनि अचम्म लागिरहेको छ, यो संयोगै मानेको छु मैले। बाल्यकालमा आमाले महाभारत सुनाउँदा सुनाउँदै चिरहरण लेख्न पुग्नुभयो, त्यसबाट प्रभावित भएर योगमाया कोबाट प्रभावित थियो? प्रभावित त योगमायाबाटै प्रभावित हो, तर विषयवस्तुको रूपमा कुरा गर्दाखेरि सबैभन्दा पहिला मलाई योगमाया लेख भनेर मलाई अराउने चाहिँ मेरो गुरु दाहाले गिनिदी हुनुहुन्थ्यो, र त्यसपछि मैले योगमायाको बारेमा केही अध्ययन गरिसकेपछि म अति नै प्रभावित भएँ अनि मैले कलम चलाएँ। जुन गुरुले यहाँलाई प्रभावित गर्नुभयो, हजुर, जुन गुरुले यहाँलाई निहारिका त्यो शब्द यहाँको नामसित जोडिदिनु भयो, हजुर, त्यही गुरुलाई अस्ति मदन पुरस्कार वितरण समारोहमा नपाउँदाखेरि यहाँलाई कस्तो अनुभव भयो? एकदमै दुःखद पक्ष थियो मेरो लागि। मदन पुरस्कार जुन घोषणा भएको बेलामा उहाँ दिगम्बर हुनुभएको 16 दिन भएको थियो, त्यस कारणले गर्दा अति नै दुःखद पक्ष थियो। मैले त्यो सभामा मेरो गुरुलाई प्राप्त गर्न सकेको भए म पूर्ण रूपमा खुसी हुन सक्थेँ होला। अरू कसलाई त्यो समारोहमा प्राप्त गर्न सकेको भए तपाईँ अझ खुसी हुनुहुन्थ्यो? मेरो दाजु, मेरो बुवा, मेरो भाउजू विशेष गरेर, त्यसको साथसाथै केही मैले कहिले नभेट्ने गरी गुमाएका व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई प्राप्त गर्न सकेको भए। दाजु बुवाको दुर्घटना, हजुर, 56 साल, हजुर, मानिधन भयो, हजुर, त्यो अभाव खड्किँदाखेरि जीवनमा त्यसलाई मानिसले कसरी पार पाएर अगाडि बढ्छ? त्यो पीडा दुःखसँग दुःख टक्राउँदो रहेछ, त्यस कारणले गर्दा मैले दुःखमा बरु मैले त्यति धेरै सम्झिन्न, म एक्लै लड्छु र मैले बिर्सन्छु पनि बढी, किनभने मैले दुःखले दुःख भुलाइराखेको हुन्छ, र सुखद अनुभूतिको बेलामा सबैभन्दा बढी मैले स्मरण गर्छु र म धेरै दुःखी हुन्छु। यहाँलाई लेख्नमा आमाले धेरै सहयोग गर्नुभयो, पहिलो कृति निकाल्नलाई के थियो? त्यो 20 वर्षको उमेरमै पहिलो उपन्यास लेखेको थिएँ, मौन जीवन। त्यसपछि मेरो लेखन 2 पटक 3 पटक होइन रिराइट गरिसकेपछि अब त्यति बेला प्रकाशन कसरी गर्ने भन्ने कुरा मलाई केही पनि जानकारी थिएन, केही पनि थाहा थिएन, कसरी प्रेसबाट छापिन्छ भन्ने कुरा पनि थाहा थिएन। मलाई छाप्ने चाहिँ एकदम हुटुटी थियो मेरो किताब, मेरो पनि किताब बनोस् भनेर। अनि त्यसपछि मेरो आमालाई भने, मैले मेरो किताब छाप्ने कोही जन्म्या छ होला भनेर भने, मेरो आमाले हिजो पनि भन्नुभएको थियो त्यो मेरो घरमा पाहुनाहरू आएको अवस्थामा यसो भनेकी थिइन् भनेर। अनि त्यसपछि मेरो आमाले आफै गएर, उहाँ शिक्षण पेसासँग सम्बद्ध हुनुहुन्छ हुनुहुन्थ्यो, उहाँले आफ्नो सञ्चय कोषको पैसा निकालेर लिएर आएर त्यति बेला 20,000 रुपियाँ मलाई दिनुभएको थियो। त्यो त्यसबारे चाहिँ बुवालाई अथवा दाईलाई कसैलाई पनि जानकारी दिनु नदिकन, हजुर, होइन, त्यो नभएको भएदेखि अलिकति कुन बाटो लिइन्थ्यो भन्ने पनि मलाई अलिकति अब छाप्ने हुटुटुले गर्दाखेरि। त्यसपछि त म जागिरसँग आबद्ध भएँ, जागिर गरेँ, अनि त्यसपछि दोस्रो उपन्यास पनि छापेँ, मैले कमाएको पैसा त्यसमा खर्चेर मैले दोस्रो उपन्यास पनि छापेँ, र त्यसपछि चाहिँ म 2 उपन्यास छापिसकेपछि रेडियो नेपालमा काम गर्न पुगेँ दाहालगी निधि सरसँग, र म छापिनु, यति छिटो छापिनु, हतारिनु हुने रहेनछ भन्ने कुरा मलाई बोध भयो, र मैले त्यसपछि 10-12 वर्षसम्म कुनै पनि कृति प्रकाशन गर्ने दुस्साहस गरिनँ। हरेक आमा बाबुले, हजुर, आफ्नो सन्तानलाई सक्दो उनीहरूलाई जेमा इच्छा छ त्यसमा सक्दो सपोर्ट गरिदिएदेखि
अगाडि बढ्न अलिकति सजिलो र हौसला मिल्दो रहेछ। पक्कै पनि मलाई त्यति बेला अब नलेख भनेको भए मलाई गाह्रो हुन्थ्यो होला। मेरो बुवाले पनि मलाई सपोर्ट गर्नुभयो, मेरो दाईले त्यति बेला मेरो दाजु रसियामा पढ्नुहुन्थ्यो। मैले चिठीबाट कति पाना चिठीमा मैले त्यो स्क्रिप्ट नै मेरो विषयवस्तु नै लेखेर पठाउँथेँ, मैले यस्तो विषयमा लेख्छु भनेर उहाँबाट सुझाव दिनुहुन्थ्यो। अनि त्यसपछि मिडियामा लाग्नको लागि पनि मेरो बुवाले एकदमै मलाई हौसला दिनुभएको थियो। त्यस कारण गर्दा परिवारबाट दिने हौसला, परिवारबाट दिने साथ चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। हुन त साथ नपाउँदा नपाउँदै पनि केही व्यक्तिहरू सफलता चुम्नु भएको छ, तर उहाँहरूलाई कति कठिन हुन्छ होला, साथ पायो भने धेरै सहज हुन्छ। अमेरिकामा बसेर यहाँले एक हिसाबले पाउने पुरस्कार जति नेपालका अब पाइसक्नुभयो, प्रवासमा बस्ने नेपालीहरूको शिर ठाडो गरिदिनु भएको छ। हुनसक्छ त्यही भन्दै आउनु भएको छ प्रवासबाट पनि। हामी नेपाल बाहिर बसेर लेख्नेहरूको लागि पहिलोपटक मदन पुरस्कार प्राप्त भएको, त्यस्तै चिरहरणको लागि पद्मश्री प्राप्त हुँदा पनि पहिलोपटक नै प्राप्त भएको थियो। नेपाल बाहिर बसेर लेखिरहनुभएकामा पहिलोचोटि मैले प्राप्त गरेको थिएँ दुईवटै पुरस्कार। त्यसले गर्दा सबैजनाले धेरैजनाले त्यस हिसाबले लिनुभएको छ। अब हामी यहाँको कृति योगमायातिर लागौँ। समाजले बिर्सिएका तर समाजमा योगदान पुर्याएका मानिसहरूको खोजी गर्दै जाँदा योगमायालाई भेट्नुभयो। एकजना भाइ केशवराज गेवाली भाइले मलाई यस विषयमा भनेका थिए र त्यसपछि सुने होइन, सुनिसकेपछि ए यस्तो भएको रहेछ भन्यो। त्यसपछि त्यतातिर त्यति मेरो ध्यान आकर्षण भएको थिएन। त्यसपछि ठ्याक्कै यो चिरहरणको लागि पद्मश्री पुरस्कार वितरणकै दिनमा दाहालेगी दिदी सरले त्यो वितरण पश्चात अब निलमले योगमाया पढेर योगमायामा कलम चलाउनु भन्नुभयो। योभन्दा धेरै अगाडि, त्योभन्दा धेरै अगाडि मैले त उहाँलाई 2053 सालदेखि चिनेको थिएँ र मैले लेख्छु भन्ने पनि अलिअलि लेखिरहेको छु भन्ने पनि थाहा थियो र योगमायाको बारेमा उहाँ चाहिँ धेरै जानकार हुनुहुन्थ्यो उहाँ। तर उहाँले कहिले पनि मलाई योगमायाको बारेमा लेख भन्नुभएको थिएन। सायद मैले चिरहरू लेखिसकेपछि अब यसले लेख्न सक्छ भन्ने कुरामा उहाँ विश्वस्त हुनुभयो जस्तो लाग्छ मलाई। त्यसपछि उहाँले मलाई त्यो जिम्मेवारी दिनुभयो र मैले एक हिसाबले भन्नुहुन्छ भने सहर्ष स्वीकार गरेँ र त्यसपछि मैले चाहिँ बढी अध्ययन गरेपछि ओहो यस्तो विषयमा अहिलेसम्म किन हाम्रो मेरो अथवा समाजको ध्यान नपुगेको रहेछ भन्ने लाग्यो र मैले गर्नै पर्छ, जसरी पनि यस विषयमा मैले गर्नुपर्छ, मैले अर्थात् हामीले नगरे कसले गर्ने त, कसको मुख ताकेर बस्ने त। चार वाक्यमा भन्नुपर्दाखेरि योगमायाको परिचय चार वाक्यमा दिनु पर्यो भने को हुन् योगमाया भनेर, किनकि धेरैले त पढेको हुँदैन हाम्रो दर्शकले अथवा थाहा नहुन सक्छ, चार वाक्यमा भनिदिनुहोस् त। तत्कालीन समयको कुरा गर्दा धर्मराज्य स्थापना, धर्मराज्य अर्थात् सुशासन स्थापनाको लागि, सामाजिक परिवर्तनको लागि उनी कटिबद्ध भएर समाजमा अग्रणी भूमिका निर्वाह गरेर लडेकी एक महिला थिइन्। अर्को वाक्य चाहिँ हजुर, उनी 1924 भोजपुरमा जन्मेकी थिइन् र त्यसपछि जीवनका विभिन्न आरोह अवरोहहरू पार गर्दै उनी भारतमा पुगेकी थिइन् र भारतबाट फेरि अब मेरै देशमा केही गर्नुपर्छ, मैले समाज परिवर्तनका लागि मैले केही गर्नुपर्छ भन्ने अठोटका साथ उनी फेरि आफ्नै जन्मथलो मजुवावेसी फर्केकी थिइन् र मजुवावेसी फर्किसकेपछि उनी आध्यात्मिक चेतबाट पनि अलिकति अगाडि बढेर आफ्ना अनुयायीहरूलाई जम्मा पार्दै पार्दै तत्कालीन समाजमा, तत्कालीन समाजका रहेका ठुला ठालु शोषक सामन्तीका विरोधमा लड्दै लड्दै उनी केन्द्रसम्म अर्थात् राजधानीसम्म पनि चेतिन सरकारसम्म ढकढकाउन आइपुगेकी महिला थिइन् र तत्कालीन सरकारले उनले मागेका सुशासन हामी दिन्छौँ भन्ने कुरामा अल्झाउँदै अल्झाउँदै उनलाई आश्वस्त पार्दै रहे पनि त्यसतिर कदम नचालेको हुँदा उनीहरूलाई दबाब सिर्जना गर्नको लागि ठुलो समूहमा अग्निदाह गर्नको लागि तत्पर भएकी थिइन् र तत्कालीन सरकारले त्यतिनको सरकारले उनीहरूलाई अग्निदाहबाट पनि रोकेर जेल नेल दिएको हुनाले अब राणा शासनमा सुशासन होइन राणा शासनकै अन्त्य हुनुपर्छ भन्ने माग गर्दै फेरि 68 आफूसहित 68 दबाब सिर्जना गर्नको लागि अरुण नदीमा हेलिएर जल समाधि लिएका थिए। जल समाधि भनेपछि जलमा विलिन भएका थिए, भएका थिए। त्यो विलिन चाहिँ समाजमा दबाब सिर्जना गर्नको लागि भएको थियो। एक प्रकारले चाहिँ यस्तो समाजमा बाँच्नु छैन अब, अर्को पक्ष यसले गर्दा हाम्रो यो समूहको चाहिँ जल समाधिको कारणले गर्दाखेरि पक्कै पनि केही हलचल ल्याउनेछ भन्ने एउटा विश्वासको साथ जलमा समाधि लिएका थिए र यो सबै यथार्थमा आधारित एकदमै यथार्थमा योगमाय उपन्यास यथार्थमा आधारित छ। यसमा धेरै पात्र छन्, बहुपात्रहरू छन्, ती पात्रहरू पनि सबै 100% पात्रहरू चाहिँ सत्य हुन्।
यसको अनुसन्धान गर्दै जाँदाखेरि भोजपुर पनि जानुभयो होइन, पहिले थाहा नभएको के कुराहरू त्यहाँ थाहा पाउनुभयो? यसको अनुसन्धान गर्दै जाँदाखेरि भोजपुर पनि जानुभयो होइन, पहिले थाहा नभएको के कुराहरू त्यहाँ थाहा पाउनुभयो? सबैभन्दा पहिला त थाहा भएको, तर त्यो त्यति धेरै बाहिर नआएको, भर्खर थाहा भएको, सबैजनाले बुझ्दा अझै पनि सच्चाएको छैन जस्तो लाग्छ होइन। बाल विधवा भनेर भनेको थियो, उहाँको बाल विधवा हुनुहुन्थेन, उहाँ आफ्नो बिहे गरेको घरमा उहाँलाई गाह्रो परिसकेपछि विद्रोह गर्दै त्यस घरबाट निस्किनु भएको थियो पहिलो कुरा। र त्यसको साथसाथै जुन हिसाबले बाहिर अलिअलि छरिएर आएको थियो, तर एकमुष्ट रूपमा चाहिँ त्यसलाई यी हो र यसै गरी हो, यिनले गरेका कामहरू यस्ता हुन्, यस्ता कदम हो, र समाजमा यी यस्ता व्यक्तिहरूले पनि यसरी उहाँलाई सहयोग पुर्याएका थिए भन्ने कुरा, एउटा समग्र जीवन र समग्र रूपमा चाहिँ उनले गरेका कदमहरू चाहिँ एकमुष्ट रूपमा बाहिर आएको थिएन। त्यो चिज यहाँले अनुसन्धानको क्रममा पठनीय बनाएर मैले पाठकको सामु प्रस्तुत गरेँ। त्यस बाहेक सामाजिक अन्याय, शोषण जुन त्यो बेलामा विद्यमान थियो धेरै, कुरीतिको विरुद्धमा लड्ने अग्रणी महिला होइन बारे पनि लेख्नुभयो। तर प्राय यहाँको सबै इतिहास अथवा उसमा आधारित महिला, एक महिला होइन, दोस्रो चाहिँ हिस्ट्रीलाई ब्याकबोन जस्तो बनाएर होइन लेख्नुहुन्छ र राम्रै पनि मानेका छन् र त पुरस्कृत पनि भइराखेका छन्। आफ्नै कल्पनाले केही लेख्ने सोच छैन? मैले लेखेको पनि छु होइन, योभन्दा अगाडि मेरो हवन कथा सङ्ग्रह छ, बेली कथा सङ्ग्रह छ, अर्क्याइमी छ, अर्क्याइमीमा पनि मैले केही रिसर्च गरेको छु छ, तर यसमा पनि कल्पनाको झलक त चाहिन्छ नै होइन। यसमा सबै रूपमा चाहिँ जस्तै हिस्ट्रीको कुरा भए पनि, अनुसन्धानकै कुरा भए पनि, त्यसमा लेखकको कल्पनाशीलता त अलिकति हुन्छ नै। मैले भनेको पूर्ण कल्पना नोभेल अथवा केही पूर्ण कल्पनामा त्यो छ। तर अहिले वर्तमान समयमा मलाई के बोध भएको छ भने, पछिल्लो समयमा यदि हामीले कलम समातेका छौँ भने यो सामाजिक दायित्वलाई निर्वाह गर्नको लागि कलमको माध्यमबाट सामाजिक परिवर्तनमा आफ्नो पनि केही योगदान दिउँ भन्नेको हिसाबले कलम समाएको छु जस्तो लाग्छ अहिलेको अवस्थामा। जति बेला मेरो मौन जीवन, म 20 वर्षको उमेरको हुँदाखेरि लेखेको प्रकाशित उपन्यासको कुरा गर्दा त्यो मेरो बिल्कुल रहर मात्रै थियो भने, आज योग मायासम्म आइपुग्दा मैले जिम्मेवारीको रूपमा चाहिँ यसलाई लिएको छु। त्यस कारणले गर्दा यो जिम्मेवारीमा अहिले मैले साहित्य सिर्जनामा कल्पनाशीलता भन्दा यथार्थलाई मैले खोतल्न चाहन्छु। अब पद्मश्री पुरस्कार पनि पाउनुभयो, मदन पुरस्कार पनि पाउनुभयो, अब यो सबैले त यहाँको काँधमा अझ दबिन पुगेको होला नि त। पक्कै पनि हो, जिम्मेवारी बोझ भनौँ न, त्यो त होइन, अब के गर्ने त? हजुर, यसलाई मैले जिम्मेवारीको रूपमा लिएको छु पक्कै पनि, थप, किनभने म आफूले पनि आफूलाई थप जिम्मेवारी यस अर्थमा ठानेको छु कि पाठकहरूले त्यही अनुसार मसँग अपेक्षा राख्नुहुन्छ। यदि मैले त्यो अपेक्षालाई चाहिँ पूर्ण गर्न सकिनँ, सम्बोधित गर्न सकिनँ भने उहाँहरू मेरो यसपछिको किताबबाट नै निराश हुनुपर्ने अवस्था आउँछ। त्यस कारणले गर्दा मैले विश्वस्त पार्नुपर्ने हुन्छ उहाँहरूलाई, मैले त्यो जिम्मेवारीलाई निर्वाह गरेको छु र गर्ने पनि छु भन्ने लागेको छ। अब निलमको सोच के छ त? अब लेखकको त सधैँ घुमिरह हुन्छ होइन, अब अर्को सोच के छ त लेखनपट्टि? अहिले सोचमा मैले विषयवस्तु त ठ्याक्कै लिइसकेको छैन, तर अहिले जुन पछिल्लो समयमा मैले बेली कथा सङ्ग्रह मलाई चाहिँ डाक्टर तुलसी भट्टराईले लेख्न भनेर लेखेँ मैले, अथवा चाहिँ योगमाया दाहाल यज्ञनिधि सरले भनेर लेखेँ भनेर भनेको भएर होला, मलाई यति धेरै विषयहरू पठाइदिनुहुन्छ है पाठकहरूले, प्लस अहिले यी फेसबुकमा पनि तपाईँ यो विषयमा लेख्नुहोस् न, यो विषयमा लेख्नुहोस् न भनेर भनिराख्नु भएको हुन्छ कि अरू व्यक्तिहरूले पनि। तर मैले अहिले आफैले पनि अथवा कसैले भनेर पनि मैले अहिलेसम्म विषय टिपिसकेको अवस्था त छैन, तर पनि म सोचाइकै क्रममा छु र हुनसक्छ मैले नलेखेको इतिहास नै लेख्छु भन्ने मा विश्वस्त छु, तर मैले यसलाई 100% भन्न चाहिँ सक्दिनँ, किनभने कलम उठाइसकेको अवस्था छैन। कति त पाण्डुलिपि आधा पुगिसकेपछि पनि त्यहीँनिर बिट मार्ने अथवा त्यहीँनिर विश्राम गर्ने अथवा थाती राख्ने काम हुन्छ नि, त्यसले गर्दा मैले यही यति बेलै म विषयको अध्ययनै नगरिकन मैले विषय यही लिन्छु ठ्याक्कै भनेर यहाँसँग प्रतिबद्धता जनाइसक्ने अवस्था चाहिँ छैन। ठिक छ, समय छ, तपाईँ सोचिहाल्नुहुन्छ र फेरि 2 वर्षमा अर्को लिएर आइहाल्नुहुन्छ, त्यो पनि हामीलाई विश्वास छ।
तर भन्नु त पहिले पनि मैले सोधेको थिएँ, फेरि पनि सोध्न चाहन्छु होइन, के चाहिँ विदेशमा बसेर होइन एउटा परिवार आफैले सम्हालेर र यहाँले आफ्नो श्रीमानले कति सहयोग गर्नुभयो भन्ने पनि अस्ति त्यहाँ उल्लेख गर्नुभयो। एकको सहयोग बिना हामी गर्न सक्दैनौँ, सम्भवै छैन भन्दा पनि हुन्छ होइन। हामी उहाँप्रति पनि आभारी छौँ, तपाईँले त्यो समय दिएर उहाँले बच्चाबच्ची हेरिदिएर होला, अहिलेको समयमा पनि भन्नुपर्छ मैले, त्यही त यहाँ आउनुभएको छ होइन, के भन्नुपर्छ भन्नुहोस् न। म एकदम आभारी छु। सायद पुरुष त्यसरी महिला अथवा चाहिँ श्रीमतीले बच्चा हेरेर आफू चाहिँ समाजमा बाहिर आफ्नो काममा निस्किन पाउँदाखेरि श्रीमतीप्रति आभार हुन्छन् कि हुँदैनन् त्यो त उहाँहरूको कुरा हो, तर हामी महिला चाहिँ एकदमै कृतज्ञ भइँदो रहेछ, कृतज्ञता ज्ञापन गर्न चाहिँदो रहेछ। मैले अहिले पनि पहिला पनि मैले जस्तै विमोचन गर्नको लागि म आएको थिएँ, यही फागुन महिनामा म विमोचन गर्न आएको थिएँ, त्यति बेला पनि मैले 3 हप्ताको लागि मेरो श्रीमानले बच्चा घर आफ्नो जागिर सबै कुरा हेरेर सम्हालिदिएर मलाई पठाउनु भएको थियो। त्यस्तै गरी मैले चिरहरूमा पद्मश्री पाएको बेलामा पनि त्यसै गरी म 1 महिनाको लागि आएको थिएँ, उहाँले सबै कुरा जिम्मेवारी उठाएर पठाउनु भएको थियो र अहिले पनि सहर्ष जिम्मेवारी उठाएर पठाउनु भएको छ। त्यसको लागि म एकदमै आभारी छु, आभार व्यक्त गर्न चाहन्छु यहाँको सामान्य दर्शकहरूको सामान्य पनि। यदि सपोर्टिभ भएकोमा हामी पनि आभारी छौँ भास्करजीप्रति, उहाँको तर्फबाट म धन्यवाद भन्छु सर। पक्कै पनि, किनकि यो समाज एकको सहयोग बिना अर्कोले होइन जीवन चलाउन गाह्रो हुन्छ। प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ र मदन पुरस्कार र जगदम्बाश्री जुन नेपालका अति नै पुराना प्रतिष्ठित होइन पुरस्कारहरूमध्ये होइन शान्तदासजी र यहाँले जुन पाउनुभयो, यहाँले त्यो खबर सुन्दा चाहिँ उही हुनुहुन्थ्यो अमेरिकामा, अमेरिकामै थिएँ बिहानको 7 जस्तो फिलिङ बाँड्दिनुहोस् न। हजुर, 7 जस्तो 7 बजेको थियो मैले पहिलो दिन, मेरो बाबुको पहिलो दिनको यो समर पछिको पहिलो दिनको स्कुल थियो अनि मैले चाहिँ बच्चाको त्यो सामानहरू सहित मैले गाडी चलाइराखेको थिएँ। त्यही बेलामा नेपालको नम्बर आयो, मैले साइडमा हेरेँ नेपालको नम्बर, फेरि मैले जस्तो पनि बेलामा नेपालको नम्बर उठाउँछु, त्यो फोन मणिजीको थियो साङ्गीला प्रकाशनका निर्देशक, अनि मणिजीले पहिलो सेन्टेन्स भन्नुभयो निलमजी मदन पुरस्कार घोषणा भयो नि भन्नुभयो, मैले ए हो र भने, अनि उहाँले दोस्रो वाक्य भन्नुभयो योगमायाले पायो। अनि मैले उहाँलाई सबैभन्दा पहिला उहाँलाई धन्यवाद ज्ञापन गरेँ किनभने उहाँ रिसर्चको क्रममा उहाँ आफै पनि भोजपुर जानुभएको थियो र धेरै दुःख गर्नुभएको थियो, ल यहाँलाई बधाई पनि छ र धन्यवाद पनि भन्छु भनेर भने। त्यसपछि मैले सेकेन्ड काम मेरो ब्याकसिटमा, सानो बच्चा त ब्याकसिटमा हुन्छ, ब्याकसिटमा थियो, मैले फोन एउटा हातले पछाडि पास गरेर बाबालाई मम्मीले मदन पुरस्कार पाउनुभयो भनिदियो भने उसले त्यस्तो बेला कुरा बुझेनछ म, अनि उसले भनिराख्दा बाबाले सुन्नुभएछ मम्मीलाई पुलिसले पुल गर्यो भनेको सुन्नुभएछ पुरस्कार। हजुर, उसको भनाइमा मम्मीलाई पुलिसले पुल गर्यो भनेपछि, अनि उताबाट मैले ह्यान्ड फ्रीमा सुने गाडी साइड लगाउन भन, साइड लगाउन भन भनेको सुने मैले। त्यसपछि म चाहिँ केही पनि नभनिकन जनाएँ, त्यसपछि बच्चालाई ड्रप गरेँ, स्कुल गएँ। स्कुल गएपछि मैले त्यहाँनिर अब हेर्ने कुनै ऊ पनि थिएन, बच्चाको स्कुल सुरु भइसक्ने अवस्था थियो, त्यस कारण गर्दा 1.5 घन्टा म स्कुलमै भुल्नुपर्ने अवस्था थियो अनि मैले आफूले हेर्न पाएको थिएन। त्यसपछि बाटोमा फर्किँदाखेरि अनि भास्करजीलाई मैले बल्ल फोन गरेँ अनि हेऱ्यौँ भनेपछि सामाजिक सञ्जालमा अनि हेरेँ भन्नुभयो। त्यसपछि चाहिँ अनि भल्ल घर आइपुगेँ अनि मैले बुझ्नु खोजेँ, अनि मैले घर आएँ त्यति बेलासम्म त्यस्तो अलिकति फर्र आँसु चाहिँ मेरो खस्यो त्यति बेला नै, तर घर आइसकेपछि बल्ल मैले मदन पुरस्कार फिल गरेँ अनि मैले मेरो सबैभन्दा पहिला दाई बुवा र दाहालाई गर्ने दिदीलाई नै सम्झेँ, सरलाई सम्झेँ। धेरै बेरसम्म धेरै नै भावुक भएँ र धेरैजनाले फोन गर्नुभयो, म उहाँहरूसँग कुरा गर्न पनि सकिनँ। तर सधैँ यहाँको जुन अघिल्लो र यो हेर्दा पनि 500 पृष्ठभन्दा बढी अघि पनि मैले भन्दै थिएँ बाहिर होइन, त्यति त्यति गहन लेखन, त्यो कहाँबाट त्यो ऊर्जा आउँछ? हजुर, अरूलाई नै अलिकति दिनुहोस् न त्यो ऊर्जा बाँडिदिनुहोस् न आज। हजुर, पृष्ठको रूपमा हेर्दाखेरि कस्तो भने विषयवस्तुले पृष्ठ कति हुने भन्ने कुरा हुन्छ होइन। जस्तै मैले चिरहरण लेख्दाखेरि महाभारतको विषय लिनुपर्ने थियो र मैले सत्यवतीदेखिको पुस्तालाई मैले लिनुपर्ने थियो र यसमा चाहिँ मैले एउटा इतिहास हो, इतिहासका केही पात्रहरू, योगमाया एक्लै लेखेर त इतिहास पूर्ण हुन सक्दैन किनभने यो योगमाया त थिइन् नै, उनीसँग साथ दिने व्यक्तिहरू पनि त थिएन होइन, त्यस कारण उहाँहरूलाई पनि सँगसँगै लिपिबद्ध गर्नुपर्ने थियो, त्यस कारण पृष्ठको रूपमा ठुलो भएर म पहिले यो किताब चाहिँ ठुलो आकार लिन सक्छ, त्यस कारण म त्यसमा चाहिँ बाँधिनु हुँदैन, मैले पात्रहरू राख्नुपर्छ, सबैजनालाई समेट्नुपर्छ भन्ने कुरामा म कटिबद्ध थिएँ र त्यसको ऊर्जाको रूपमा चाहिँ मैले त्यही मैले यो किताबलाई यसै गरी प्रस्तुत गर्नुपर्छ, यो किताब कुरालाई मैले समेट्नुपर्छ भनिसकेपछि त ऊर्जा त आफै मिल्छ। हस्, अब यी सबै पुरस्कारका
ऊर्जा फेरि लिएर अमेरिका फर्कनुहोस् र दुई तिन वर्ष जति वर्ष होस् मा फेरि हामीलाई अर्को एउटा पठन योग्य कृति नेपाली समाजलाई दिनुहोस्। धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण पाठकले मलाई चाहिँ जुन सहयोग गर्नुभएको छ, पढेर प्रतिक्रिया दिनुभएको छ र मलाई जहिले पनि उत्प्रेरणा दिनुभएको छ, त्यो उत्प्रेरणाप्रति म नतमस्तक छु। सरलाई म धन्यवाद पनि भन्न चाहन्छु। नमस्कार।